अनिश्चित गर्भ रोक्न महिलाले आपतकालीन रूपमा प्रयोग गर्नुपर्ने औषधि पिलको सम्भावित जोखिमबारे ख्यालै नगरी जथाभावी प्रयोग गर्ने प्रवृत्ति देखिएको छ। हर्मोनलाई असन्तुलित बनाई महिनावारी गडबडीदेखि भविष्यमा बाँझोपनको समस्या समेत निम्तिन सक्ने जोखिम भए पनि जथाभावी रूपमा किनबेच भइरहेको हाम्रो अध्ययनले देखाएको छ। पिल महिलाहरूले प्रयोग गर्ने आपतकालीन गर्भनिरोधक औषधि हो, तर काठमाडौँ उपत्यकाका 150 औषधि पसलमा गरिएको सर्वेक्षणले आपतकालीन पिल खरिदकर्तामा पुरुष धेरै रहेको देखाएको छ। एउटा पसलबाट दैनिक अधिकतम 30 पिल बिक्री हुने गरेको छ। त्यसमध्ये 56% पुरुष र 44% महिला खरिदकर्ता हुन्। यसमा 18-25 उमेरका युवा युवतीको सङ्ख्या सबैभन्दा धेरै छ। पिल खरिदकर्तामध्ये 75% यो उमेर समूहका हुन्। विक्रेताका अनुसार पिल किन्नेमध्ये 48% विद्यार्थी हुन्। प्रायः टिनेजकै स्टुडेन्टहरू आएर हुन्छन्, अब कोही कोही म्यारिडहरू पनि आएको हुन्छन्, अनम्यारिडहरू पनि हुन्छन्। अब हामीले डाइरेक्ट सोध्न मिल्दैन त्यो, होइन, अब नर्मली हेर्दाखेरि टिनेजै हुन्छन्। पिलको प्याकेट बाहिर र भित्र प्रयोग गर्ने विधि र अपनाउनुपर्ने सावधानीबारे लेखिए पनि कतिपय क्रेताले पिलको बट्टा र त्यसभित्र रहेको पर्चा हतार हतार फ्याँकेर पिल मात्र लाने गरेका छन्। 45% दोहोऱ्याएर पिल किन्ने गरेको र त्यसको 88% एक महिना र त्योभन्दा कम समयमै पिल लाने गरेको विक्रेता माझ गरिएको सर्वेक्षणबाट देखिएको छ। जबकि पिल सकभर खानै हुँदैन, सामान्यत 6 एकभन्दा बढी पिल सेवन हानिकारक मानिन्छ। अभियसली कुनै इमर्जेन्सीको लागि कुनै कुरा छ भने त इमर्जेन्सी भयो नि, इमर्जेन्सी रिकरेन्ट भयो भने द्याट इज नट एन इमर्जेन्सी। सो इमर्जेन्सी भनेको अभियसली 1 in 3 months, 4 months, 6 months भयो भने छुट्टै कुरा हो। मन्थली बेसिसमा, डेली बेसिसमा, विकली बेसिसमा खानु हुँदैन। प्रब्लम कहाँ छ भने फार्मेसीमा इजिली आइपिल पाउँछ, अनि त्यसै कारणले पेसेन्ट्सहरू गएर आइपिल डाइरेक्टली किन्नुहुन्छ अनि युज गर्नुहुन्छ। रुटिन बेसिसमा लिने बेलामा हार्मोन्सको बढी हुने कारणले यसको धेरै साइड इफेक्ट हुन्छ। प्रायः त पेसेन्ट्स आउँछन्, पेसेन्ट्स आएपछि तर्स अब आइपिल खाथ्यो, अहिले धेरै पेट दुखिरहेछ, मलाई स्पटिङ भइरहेछ, मलाई ब्लिडिङ भइरहेछ, मेरो पिरियड्स इरेगुलर भयो, पिरियड्स भइरहेको छैन राम्ररी। सो देयर आर सो मेनी प्रब्लम्स। स्वास्थ्यका लागि हानिकारक भए पनि हर्मोनल गर्भनिरोधक औषधिको खपत डरलाग्दो रूपमा बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार यो आर्थिक वर्षको 4 24,12,00,000 रुपियाँको गर्भनिरोधक औषधि आयात भएको छ, जबकि 5 पहिले वर्षभरिमा 13,55,00,000 रुपियाँको आयात भएको थियो। जुनै पनि औषधि पसलमा डाक्टरको प्रिस्क्रिप्सन बिनै सजिलै पाइने भएकोले आकस्मिक अवस्था बाहेक अरू बेलामा प्रयोग गर्न नमिल्ने इमर्जेन्सी पिलको दुरुपयोग बढ्दो छ। नियमित रूपमा प्रयोग गर्ने क्रेताहरूले यसको हानिबारे जानकार हुन जरुरी छ भने दुरुपयोगको नियन्त्रण गर्नको लागि खरिद गर्दाखेरि डाक्टरको प्रिस्क्रिप्सन अनिवार्य बनाउन जरुरी देखिन्छ। कान्तिपुर समाचारको लागि क्यामेरामा सञ्जय लुइटेल र विनोद कोजुको साथमा स्यारा साप्सनामा, काठमाडौँ।